उषाजी, हामीले दिगो आर्थिक विकासको कुरा गर्दाखेरि कहिलेकाहीँ इकोनोमिक लेन्सबाट मात्रै हेर्छौँ, त्यसलाई मात्रै धेरै जोड दिन्छौँ होइन। तर दिगो विकासका लागि, सामाजिक न्यायका लागि सामाजिक क्षेत्रको कत्रो ठुलो महत्त्व छ नि त होइन। सामाजिक क्षेत्रमा सुधार हो, चाहे शिक्षा क्षेत्रको सुधार होस्, चाहे स्वास्थ्य क्षेत्रको सुधार होस्, हस्पिटलहरूको सुधार होस्, सोसियल प्रोटेक्सनको कुरा होस्। तपाईँले चाहिँ आर्थिक विकास, सामाजिक न्यायका लागि यी क्षेत्रहरूको सुधार कति जरुरी छ भन्ने ठान्नुहुन्छ र हामीलाई केले रोकिरहेछ यो क्षेत्रहरूको सुधार? धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त यो अतिरिक्त अवसरको पब्लिस भएको खण्डमा डाक्टर वाग्ले उहाँको होल टिम, अहिले मलाई थाहा छ धेरै धेरै नै त्यसमा संलग्न हुनुहुन्छ, सबैजनालाई धेरै धेरै बधाई छ। र यो अतिरिक्त अवसर शब्दले हामीलाई धेरै कुराहरू दिइरहेको छ। अहिले मलाई सामाजिक लेन्सले अहिलेको एनालिसिसको कुराहरू गर्नुभयो र यो अतिरिक्त अवसर अघि पनि माननीय गगनज्यूले उहाँले कुरा गर्नुभयो होइन। यो मलाई के भने यो मेरो सरकार भनेर जुन हामी कन्जर्भेटिभ हुन्छ नि, त्यो चाहिँ साह्रै ठुलो घातक अप्रोच हो। हामीले मेरो सरकार जुन काम गर्न थाल्छौँ, त्यो काम गर्ने क्रममा चाहिँ हामी साह्रै धेरै छोटो अवधिको लागि सोच्छौँ, लामो अवधिको लागि सोच्दैन रहेछौँ। कि यो एउटा सिस्टमको कुराहरू, मैले त अतिरिक्त अवसरमै पढेको, हामी त नभएको के हो भने सबै कुरा छ, सिस्टम छैन कि त्यो सिस्टम मिसिन्छ। सिस्टम इज वर्किङ अल द टाइम। जोसुकै मान्छे आए पनि हामीले किन 5 वर्षको कामको सोच्ने? हामीले सोच्ने त जनताको लागि हो। सरकार आइसकेपछि त जनताको सरकार हुन्छ नि त। त्यो नेपाली कङ्ग्रेस, नेकपा एमाले, ओली, शेरबहादुर देउवा भन्ने त हो, ठिक छ, त्यो त हामीले अब एउटा सिस्टम हो, पोलिटिकल सिस्टमबाट आएको कुरा हो। तर जनताको लागि हो। जनताको लागि हुने प्लानिङ चाहिँ 5 वर्षको लागि भयो भने कहिले पनि दिगो विकास हुँदैन। त्यो दिगो किसिमले सोच्ने हो, दिगो विकासको लागि सोच्ने हो, दिगो किसिमले लाने हो भने एकदमै जनतालाई अगाडि राखेर सोच्नुपर्ने हुन्छ। र त्यो अगाडि राख्दाखेरि हामीले 5 इयर्समा म यो अचिभ गर्छु भने यति धेरै अपेक्षा लिएर गयो भने त्यो हुँदैन पनि। र हामीसँग यो अहिलेको जुन किताब निक्लेको छ, अतिरिक्त अवसरहरू जहिले पनि अनरियलाइज अपर्च्युनिटिजहरू बाँकी हुन्छन्, हामीले कहिले पनि कम्प्लिट गर्न सक्दैनौँ होइन। सो हामीले के गर्नुपर्ने हुन्छ भने शिक्षा, स्वास्थ्य र क्षेत्र, मैले एकजना साथी, साउथ अफ्रिकन साथी ल्याएर भन्दै थियो, उनीहरूको एउटा युनिभर्सिटीको गेट अगाडि नै लेखेको छ, नेसनलाई बर्बाद गर्नलाई हामीलाई केही पनि चाहिँदैन, शिक्षाको सिस्टमलाई प्यारालाइज गर्दै पुग्छ। र हामी कहाँ शिक्षाको सिस्टम प्यारालाइज छ भन्ने कुरा हामी सबैले अनुभव गरिसकेका छौँ। कारणहरू विभिन्न छन् त्यसका, सरकार पनि कारण छ र जनता पनि कारण छन्, हामी पनि कारण छन्, व्यवसाय पनि कारण छ, विभिन्न कारणहरू छ। त्यसको डिबेटेबल रिजन्सहरू थुप्रो छन् जसमा हामी सेपरेटली जानुपर्ने हुन्छ होला। शिक्षा चाहिँ अगाडि बढ्नुभन्दा 4 स्टेप पछाडि जान्छ, फेरि अगाडि बढे जस्तो हुन्छ, पछाडि गएको हुन्छ। अब प्लानिङको कुरा गर्नुहुन्छ भने हामीसँग संविधानले पनि शिक्षालाई एकदमै आफ्नो एकदमै राइटको रूपमा हामीले प्रयोग गरेका छौँ होइन। बेसिक राइट्सकै रूपमा आउँछ शिक्षा, स्वास्थ्य, सोसियल प्रोटेक्सनका कुरा अघि हामी सही गर्नुभयो। सो दिज आर अल आर बेसिक राइट्स। तर हामीले अचिभमेन्टको क्रममा हेऱ्यौँ भने हाम्रो प्लानिङमा, मैले अब प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि मैले नै पनि आफूलाई धेरै ब्लेम किन गर्छु भने यति राम्रो पोलिसिजहरू बनायौँ हामीले, यति कुराहरू, तर हाम्रो टाइम केमा भयो भने खालि त्यो कागज पत्री बनाउनमै काम गयो, एक्सनमा चाहिँ गएन। कि एक्सनमा जानुपर्ने ठाउँमा चाहिँ एक्सन धेरै एक्सनमा चाहिँ खास अलिकता हामी जान सकेनौँ। हामीसँग नीतिका कमी छैन, हाम्रो संविधानले चाहिँ त्यस्तो रिच हामीलाई बनाइदिएको छ। 15th 5-year प्लानले रिच बनाइदिएको छ। त्यसमा हेर्नु न, शिक्षाको कुरा के मात्रै छैन, स्वास्थ्यका कुरा के मात्रै छैन, सोसियल प्रोटेक्सनका कुरा के मात्रै छैन। तर पनि तपाईँ हामी सबैले गएर हेऱ्यौँ भने अहिले पनि हाम्रो यो के अरे कार्यविधि बनाउनु, ब्युरोक्रेटिक प्रोसेस, यो 30 दिन लामो 60 दिन लामो प्रक्रियाहरूले गर्दा हाम्रो सबै कुराहरू रोकिने रहेछ। कोभिड-19को पालोमा यो डिजिटल सिस्टम डेभलप गर्ने भनेर विश्वविद्यालय पछि चाहिँ डिजिटल सिस्टम डेभलप हुने एउटै हो नि डिजिटल सिस्टम त। तर त्यो अनावश्यक काममा हामी धेरै बिजी हुन्छौँ। आवश्यक काममा हामी यत्रो धेरै रिसोर्स हुन्छ नि, हाम्रो ह्युमन रिसोर्स हुन्छ नि, हामीले आफूलाई च्यानलाइज गर्न नसकेकै मलाई चाहिँ फिलिङ भएको छ होइन। र शिक्षा, स्वास्थ्य, सोसियल प्रोटेक्सनले एकदम धेरै इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ, ह्युमन रिसोर्स डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ। ह्युमन रिसोर्स नै राम्रो भएन भने, हामीसँग ह्युमन रिसोर्स राम्रो नभएसम्म त्यो हुँदैन। अहिलेको शिक्षाको नीतिमा एउटा एकदमै ठुलो उद्देश्य राखिएको छ, तपाईँहरूले पनि हेर्नुभएको होला,
त्यो उद्देश्य के हो भने लाइफ साइकल अप्रोचमा एभ्री सिंगल सिटिजनलाई हामीले एन्स्योर गर्नुपर्छ, सिक्योर गर्नुपर्छ। पुरा होल लाइफ साइकलमा जन्मिनुभन्दा पहिलादेखि लिएर जन्मिसकेपछि उसको हरेक स्टेजेस अफ लाइफमा, जहाँनिर हाम्रो स्वास्थ्यको कुरा पनि आउँछ, सोसल प्रोटेक्सनका कुराहरू पनि आउँछ, लाइफ साइकल अप्रोचमै हो, बिफोर सी बर्न्स अर ही बर्न्स लास्टसम्म गएर अन्टिल सी डाइज अर ही डाइज, होल लाइफलाई हामीले प्रोटेक्ट गर्ने गरी शिक्षा र स्वास्थ्यलाई एन्स्योर गर्छौँ भन्ने कुरा हामीले बोलेका पनि छौँ, लेखेका पनि छौँ, गरेका पनि छौँ। तर पनि वी हेभ सो मेनी थिङ्स र इम्प्लिमेन्टेसन, हाम्रा जुन एउटा तरिका छ इम्प्लिमेन्टेसन गर्ने तरिका, इम्प्लिमेन्टेसन च्यानल, त्यो चाहिँ ठुलो एउटा च्यालेन्जको रूपमा देखिएको छ। मोनिटरिङ सिस्टम हाम्रो च्यालेन्जको रूपमा देखिएको छ र मैले चाहिँ अहिले मेरो ठाउँबाट हेर्दाखेरि प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि हामीले 5 इयर्सको कुरा नगर्दा हुन्छ। 5 इयर्स कुरा गर्दाखेरि हामीले आफूलाई धेरै छोटो सोचमा उभ्याइराखेका हुन्छौँ। हामीले 25 इयर्सको कुरा गरौँ, 25 इयर्स पछि हामीले के अचिभ गर्ने त्यो कुरा सिस्टममा ढालौँ, एउटा मास्टर प्लानमा ढालौँ। सरकार जसको सुकै आओस्, उसले 5 इयर प्लान गर्नु पर्दैन, चलिराखेको कुरामा उसले कहाँनिर अतिरिक्त अवसरहरू छन् त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्दै गयो भने पछिले चाहिँ यो एउटा सिस्टम चाहिँ डेभलप भएर आउँछ। सिस्टम डेभलप भयो भने त्यसको पहुँच जनतामा हुन्छ, नेताहरू फेसिलिटेटरका रूपमा मात्रै आउँछन् जस्तो लाग्छ मलाई। स्वर्णिमजी, हामीले जस्तो गगनजीले विकासलाई हेर्ने एउटा तरिका चाहिँ किन दिगो भएन भन्दाखेरि को छुट्यो भन्ने पनि हो नि त, होइन? पार्टिसिपेटरी भयो कि भएन, इन्क्लुसिभ भयो कि भएन भन्ने हो। त्यो राज्यको संरचनामा पनि हो, अवसरमा पनि हो र आर्थिक गतिविधिमा संलग्नताको हिसाबले पनि हो। नेपालमा ठुलो सङ्ख्यामा महिला, होइन, अल्पसङ्ख्यक, दलितहरू र कैयन अपर्च्युनिटी नपाएको ठुलो सङ्ख्या बाहिर छ र त्यसका कारण पनि हाम्रो आर्थिक गतिविधि पनि बढ्न सकेको छैन र यो दिगो पनि हुन सकेको छैन, यसले सामाजिक न्याय पनि दिन सकेको छैन भन्ने धारणा छ। तपाईँले हेर्नु हुँदाखेरि यो इन्क्लुजनको कुरा कति महत्त्वपूर्ण छ आर्थिक विकासका लागि, लोकतन्त्रलाई गहिरो बनाउनका लागि? थ्याङ्क यू। मलाई चाहिँ हाम्रो डाक्टर स्वर्णिमले यो अतिरिक्त अवसर 2 पनि लेख्नुपर्छ होला जस्तो लाग्यो, किनभने उहाँको बुकलाई मैले यो हजुरले भने जस्तै इन्क्लुजनको लेन्सले, जेन्डरको लेन्सले हेर्न पढेको थिएँ, खोजेको थिएँ कि त्यसमा केही रिफ्लेक्सन आउँछ कि भनेर। केही त छ, तर जस्टिस चाहिँ भएको छैन, त्यो लेन्सबाट धेरै कुराहरू आएको छैन। इकोनोमिक एनालिसिस चाहिँ धेरै राम्रो गर्नुभएको छ र मैले चाहिँ मेरो सिकाइ पढेको छ उहाँको किताबबाट। तर सेकेन्ड बुक फोकस्ड अन इन्क्लुजन एन्ड जेन्डर त हुनै पर्ने हुन्छ, किनभने अहिलेको कोर इस्यु, डेभलपमेन्टको कोर इस्यु भनेकै इन्क्लुजन र जेन्डर नै हो। यो भनेको मैले भन्नुभन्दा पनि यो ठुलो सत्य हो, सबैले आफ्नोमा रियलाइज गर्नुहुन्छ। यहाँको मासमा धेरै तपाईँहरू मेन हुनुहुन्छ, वुमेन धेरै हुनुहुन्न, धेरै मार्जिनलाइज हुनुहुन्न, तर तपाईँको भित्री आत्माले यो भन्छ कि तिनीहरू पनि यो देशका पपुलेसन हो, तिनीहरू पनि हुनुपर्ने हुन्छ। किन आएन? त्यसको मिनिङफुल योजना के हुनसक्छ, त्यसलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छ? मिनिङफुल योजना त हामीले बनाउला, किनभने संविधानले पनि दिएको छ, 15 योजनाले पनि दिएको छ। थुप्रो समृद्ध नेपाल, सुखी नेपालीमा हामीले धेरै एक्सर्साइज गरेर त्यसलाई डिफाइन पनि गरेका छौँ। सुखीका इन्डिकेटर यो, समृद्धका इन्डिकेटर यो, त्यो कुराहरूमा अब धेरै कुराहरू छ, त्यसमाथि बिल्डिङ गर्नुको कुराहरू पनि आफ्नो ठाउँमा छ। तर समावेशीकरणको नाममा हामीले फेरि पनि हामी सबैले बोल्छौँ, हामी जेन्डरको बारेमा सबैजनाले बोल्छौँ, तर पनि घटेको चाहिँ छैन। अहिले पनि मिनिङफुल पार्टिसिपेसन हुन सकेको छैन। तर हुने नहुनुको कारण के हो भने यो एउटा मैले आफ्नो स्टडिजहरूमा मैले त्यो देखाएको छु भने जुन बेसिक राइट्सका कुरा हो नि, हरेक इन्डिभिजुअल, हरेक नागरिकले यो देशमा खाना बस्न लाउन चाहिँ पाउनै पर्ने हुन्छ के बेसिक राइट्स। उसले कहीँ पनि पार्टिसिपेट गर्न जानु, मलाई आज खाना खाएर आएको हो नि त, मसँग राम्रो कपडा छ, कपडा ल्याएर आएको छु, एउटा घर छ, घर बस्ने छ। तर हाम्रो देशमा 17.4% बाई तथ्याङ्क है, त्यो एमपिआईको तथ्याङ्क 2019 को 17.4% पपुलेसन अझ पनि हराइरहेछन्। कहाँ छन्? 2/3 मात्रै हामी यहाँनिर अलिकति देखा परेका छन्। 1/3 पपुलेसन हाम्रो, 1/4 पपुलेसन हाम्रो हराइरहेछन्। कहाँ छन् तिनीहरू? होइन, 17% पपुलेसन जो पोभर्टी लाइनको बिलो छ, त्यो बिलो पपुलेसनलाई हामीले जहिले पनि प्लानिङमा राख्छौँ। तिनीहरूको नाममा हामीले अन्नदाताहरू पनि खोज्छौँ, तिनीहरूको नाममा हामी। तर हामीसँग पैसा भए पनि, पैसा नभएको होइन, मैले रिसोर्सको प्लानिङ कमिसनमा बसेर आएको मान्छे भएकोले मलाई रिसोर्सको कमी चाहिँ मैले देखाएको छैन। हाम्रो एक्सपेन्डिचर रेट साह्रै पुवर छ, हामीसँग रिसोर्स छ, तर हामीले त्यो 17.4 पपुलेसनमा बस्न, लाउन, खान
सबभन्दा ठुलो प्रायोरिटी प्लानिङमा त्यो हुनुपर्ने थियो, इम्प्लिमेन्टेसनमा एक्सनमा त्यो हुनुपर्ने थियो, त्यो एक्सन चाहिँ गर्न सकेका छैन। हामी त्यसमा पछाडि परेका छौँ। मेरो चिन्ताको विषय चाहिँ त्यो हो। अब भोलिका भविष्यका सरकारमा हुनुहुन्छ, हिजोको सरकारको पार्ट चाहिँ म थिएँ, तर भोलिको सरकारबाट मलाई ठुलो आशा छ। अब सहयोग गर्ने ठाउँमा त हामी सबै जनता हो, जहाँ गए पनि हामी सहयोग गर्छौँ। तर यो 17.4 पोपुलेसनलाई एक मान्छेलाई खोजेर हरेक मान्छेले बाँस गाछ र कपासको अधिकार चाहिँ पाउनुपर्छ। एउटा छाना चाहिन्छ तिनीहरूलाई, घर 2 टाइमको खाना। अब त्यहाँ स्थानीय निर्वाचन हुन्छ, स्थानीय निर्वाचनमा सबैजना आउनुपर्ने हुन्छ। उहाँलाई थाहा छैन मैले भोट किन दिने भने, कसरी दिने भने बुझाइदिन्छन् मान्छेहरूले, तिमी यसरी आउनु, यो गर्नु, त्यो दिन चाहिँ मासु चुरा दिउँला, यति पैसा दिउँला, यो गर। तर मैले भोट दिएर मलाई के हुन्छ, के मैले गाछ कपास पाउँछु त? छैन। त्यो त इन्क्लुजनका सबभन्दा ठुलो रुट कज भनेको हामीले उनीहरूलाई बुझाउनै सकेका छैनौँ। उनीहरू बिचरा त्यही एज अ ब्रेड विनर के पाउँछ नपाउँछ, कसरी पाउँछ, खान्छ, मर्छन्, बच्चाले खुवाउँछ ओर्छ, आफ्नो दिन पास गरेको छ, जिन्दगी बिताइरहेछ। बट दे आर नट लिडिङ अ गुड लाइफ, दे आर नट लिडिङ अ क्वालिटी लाइफ, होइन। र हाम्रो प्रायोरिटीमा त्यो 17% पपुलेसन कहाँ छ, त्यसलाई खोजेर हामीले टपमा ल्याएर तिनीहरूलाई हामीले मेन स्ट्रिम गर्न सक्यो भने इन एक्सन हाम्रो अलिकता केही उपलब्धि हुन्छ। धेरै बोल्नुभन्दा धेरै एक्सनमा हामी अलिक बढी नै बोल्ने काम चाहिँ बढी गर्छन्, एक्सन चाहिँ कम गर्छन्। एक्सनमा चाहिँ बढी जानुपर्ने हुन्छ, त्यसको लागि क्रिटिकली एक्सनमा चाहिँ गएर हामीले काम गर्नुपर्ने हुन्छ। फेरि अब लिडर्सहरूले, अहिलेका लिडर्सहरूले मैले के पनि देख्छु भने लिडर्सहरूले नेक्स्ट लिडरसिप जेनेरेट गर्दैन कि। अब मान्य गगनजी हुनुहुन्छ यहाँ, मैले मेरो आफ्नो एक्सपिरियन्स हो, मैले के देख्छु भने अब उहाँले अहिले 5 इयर्सको देख्नु भएको छ, नेक्स्ट 5 इयर्स पनि कसरी आउने भन्ने पनि हेरौँ न, त्यसको नेक्स्ट 5 इयर्स पनि कसरी आउनुहुन्छ त्यो पनि हेरौँ कि। डोन्ट लिमिट योरसेल्फ टु द 5 इयर्स कि, लङ टर्म भिजन गरौँ न। किन यही नै हुनुपर्छ भन्ने छैन कि। केपी ओली मात्रै यो 2.5 वर्षको अवसरमा केपी ओलीले मात्रै गरेका कुरा होइन, त्यो पाइलट भएका कुराहरू हो कि। त्यो अतिरिक्त अवसर किन मैले देख्छु भने, किनभने हामीले 14th योजनाको समीक्षा गरेका थियौँ। 14th योजनाको समीक्षा गरेर त्यसमा अतिरिक्त अनरियलाइज भएका कुराहरू हामीले 15th राखेकै छ। त्यसमा कुनै पनि त्यो लुकाएको कुरा होइन, त्यो इभ्यालुएसनको आधारमै हामीले राखेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने वी निड टु बिल्ड अप, अलवेज बिल्ड अप, होइन। के छ हामीसँग, के छ त्यो रिसोर्समाथि बिल्ड अप गर्दै जानुपर्ने हुन्छ। त्यो लिडर्सहरूले नेक्स्ट लङ टर्म भिजन चाहिँ राख्नुपर्ने हुन्छ, सर्ट टर्म भिजन राख्नु हुँदैन। महिलाको पार्टिसिपेसनको नाममा चाहिँ एक्सप्लोइटेसन धेरै छैन, महिलाको पार्टिसिपेसन छैन। त्यसले गर्दा त्यसमा सतर्क नै हुनुपर्ने देख्छु मैले त। अब वुमेन एक्टिभिस्टहरू धेरै ठाउँमा आइरहेछन्। हामीले ड्रामेटिक वेमा गर्छौँ, 16 डेज अफ एक्टिभिजम गर्छौँ, यताउति गर्छौँ, 5 तारिक होटलमा कार्यक्रमहरू गर्छौँ, बट द्याट इज नट मेकिङ अ मिनिङफुल इम्प्याक्ट अन द वुमेन हु आर रियली सफरिङ, होइन। त्यसले गर्दा हामीले अलिकति डिफरेन्टली सोच्ने टाइम यही हो। हामी सबै अवेर भइसकेका छौँ, बुझिसकेका छौँ, कागजले गर्दैन रहेछ, कामले गर्छ। काममा हामीले इन्क्लुजनलाई ल्याउने, काममा हामीले महिलाहरूले ल्याउने, महिलाहरू डिसिसन मेकर पनि राम्रै छन्, आफूले राम्रो अनेस्टली काम पनि गर्छन्। अहिलेको जुन मिसिङ लिङ्क छ बेसिकली यो करप्सन प्रमोट हुने, गभर्नेन्स पुवर हुने, यस्तोमा महिलाहरूको रोल चाहिँ धेरै क्रिटिकल पनि छ। सो आई थिङ्क अलिकता हामी क्रिटिकली यो कुराहरू हेर्दै गयो भने भविष्य चाहिँ राम्रै देखेको छु मैले। र हामी सबै यतिको अवेर मास गएपछि त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। झन्डै 1 घन्टा कुरा गरिसकेका छौँ।